नमस्कार आदरणीय दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन पाना संवाद। अनलाइन पाना टिभीमा प्रस्तुत हुने यो संवाद हामी विभिन्न परिस्थिति र ती परिस्थितिसँग नजिक रहेका पात्रहरूसँग गरेका संवाद तपाईहरू सामु प्रस्तुत गर्ने गर्छौँ। र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पब्लिक इनोभेटर दिपेन्द्र कणेलज्यू। तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच। तपाईँ पब्लिकमा जानुहुन्छ, पब्लिक रिलेसनमा बढी रुचि पनि राख्नुहुन्छ, मिडियामा पनि छाइराख्नुहुन्छ। अहिले चाहिँ नेपाली धेरैजसो जनताहरूले सरकारको कदमलाई रुचाएका छैनन् भन्छन्, तर तपाईँले यसको समर्थन गर्नुभएको छ, कारण पत्रकार महोदयलाई हाम्रो दोस्रो पटकको यो कन्भर्सेसन हो। योभन्दा पहिला सायद म मेरो अर्को सेतो ड्रेसमा हामीले केही कुरा गरेका थियौँ र त्यति बेलाको त्यो भिडियो मेरो लाइफको लागि धेरै नै इम्पोर्टेन्ट भिडियो बनेको छ। त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा मा जाँदाखेरि हजुरको प्रश्नलाई लिइहालौँ। पब्लिक इनोभेटरको रूपमा हजुरले काम गर्दाखेरि प्रब्लम थाहा भएन भने हजुरले पोलिसी एनालाइसिस गर्न सक्नुहुन्न। प्रब्लम नै छैन भने त्यहाँ हजुर मौन बसेको देखिन्छ। प्रब्लम कहाँ हुन्छ भन्दा पोलिटिकल लेभलमा नै प्रब्लम हुन्छ, इकोनोमिकल लेभलमा प्रब्लम हुन्छ, पब्लिक पोलिसीमा प्रब्लम हुन्छ, सामाजिक नीतिमा प्रब्लम हुन्छ। जब प्रब्लम मिडियाबाट बाहिर आइसकेपछि मैले, मेरो अफिसले, मेरो टिमले थाहा पाउँछ। त्यसपछि त्यो प्रब्लमलाई हामीले अलिकति पोलिसीलाई फर्मुलेट गर्छौँ। कुन कुन नीति थियो, कुन आधारमा कुन पक्ष बोल्यो, कुन आधारमा कुन पक्ष बोल्यो। त्यसपछि हामीले आफ्नो एउटा दृष्टिकोण बनाउँछौँ। त्यो दृष्टिकोण हजुरहरू जस्तै जर्नलिस्टको हातबाट हामीले पब्लिकको अगाडि फाल्छौँ र यो दुवै पक्षलाई पनि जान्छ र समस्त नेपालको नागरिकलाई पनि हाम्रो एनालाइसिसबाट वास्तविकता के हो भन्ने हामीले त्यसरी अगाडि गर्छौँ भनेर पब्लिक इनोभेटरको रूपमा म स्थापित भएर काम गरिराखेको छु। र अहिलेको सिधा प्रश्नको सिधा उत्तर, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक, राजनीतिक कु र गलत आचरण सहितको निस्केको यो कदम हो भन्ने जुन पब्लिकमा आयो, त्यसपछि हामीले एकतिरको मात्र कुरा सुनेर हुँदैन। पब्लिकको कुरा त्यो छ। त्यो कुरा किन भयो भन्दा स्थापित राजनीतिक विश्लेषकहरू, स्थापित कानुन व्यवसायीहरू, स्थापित संविधानका जानकारहरूले पब्लिकको अगाडि त्यो कुरा बोलिसकेपछि धेरै पब्लिकले ए हो है, उहाँहरूले भनेपछि यो हो भन्नेतिर एउटा पार्ट देखियो। अर्को पार्ट, अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम चालेको कारणहरू के छ भनेर हामीले पत्र पनि हेर्ने जमर्को गऱ्यौँ र त्यो पत्र राष्ट्रपति कार्यालय, राष्ट्रपति महोदयबाट आएको पत्र हामीले हेऱ्यौँ। उहाँहरूले लेखेको पत्रमा संविधानको धारा किटेरै यो व्यवस्था कारण हामीले यो निर्णय लिएका हौँ भन्ने देखिन्छ। त्यसपछि संविधानमा उहाँले किटेका धाराहरू पढ्नुपर्छ भनेर हाम्रो टिमले पढेको छ। त्यसमा मैले चाहिँ एउटा लिडिङ रोल मात्रै लिने हो र मैले मेरो धारणामा यो संविधानको कारण आज यो अवस्था आउनुको पछाडि तीनवटा शब्द प्रष्ट राख्छु, हजुरलाई अलिकति सजिलो होला। एउटा, संविधानमा लेखेको धारा कुल्चिएर यो निर्णय लिएको देखिँदैन, त्यसकारण यसलाई राजनीतिक कु भनिँदैन। एउटा। अर्को, यो संविधान बनाउँदा त्रुटि रहेको देखियो। भन्न खोजेको कुरा के हो भने जुन पब्लिकमा राजनीति गर्नेहरूले हामीले यस्तो संविधान बनाउनै खोजेका थिएनौँ, यो संविधान त गलत भयो भन्नुभयो। त्यसकारण कतै उहाँहरूले यो संविधान बनाउँदा त्यति रिसर्च गर्नु भएन कि, अर्थात् यो संविधान कुनै विदेशीको इसारामा ल्याएर लेखियो कि, यतातिर मेरो विश्लेषण अगाडि बढ्छ पत्रकार महोदय। र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको कदमलाई दिपेन्द्र कण्डेल पब्लिक इनोभेटरको रूपमा कि मलाई बुझाइदिनु पर्यो, पढाइदिनु पर्यो। मिडिया मार्फत सबैलाई भन्छु, कानुन व्यवसायी, राजनीतिक विश्लेषक, संविधानका जानकार दिपेन्द्र कण्डेल नम्बर यही युट्युबमा पनि पाइन्छ। दिपेन्द्र कण्डेललाई बुझाएर यो हो, यस कारण यो हो भनेर के बुझाइदिनु पर्यो। होइन भने सरफेसमा उहाँहरूले बोल्नुहुन्छ भने संविधानको धारा 17 को 2 बमोजिम स्वतन्त्रताको हक नागरिकको छ। म पनि मेरो कुराहरू अगाडि राख्छु पत्रकार महोदय। र जो कोहीले केपी शर्मा ओलीको समर्थक भने पनि नभने पनि यो कदमको आलोचना गर्न
मलाई चाहिँ अब त्यतातिर चाहिँ म जाँदिनँ भन्ने नै मेरो प्रष्ट मान्यता हो। तपाईँले नेपालको संविधान 2072 को धारा 76 पढ्नु भएको छ? 76ले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छ। म हजुरलाई भन्छु, हजुरलाई म आज किताब मैले लिने गरेको छु। 2-3 दिनदेखि मैले यो समस्त नेपाली पत्रकारहरू नै यो देशको लागि, देश परिवर्तन गर्नको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका राख्ने गर्दछन्। उहाँहरूकै कुराले समाजमा यो अभिव्यक्तिहरू जाने काम हुन्छ। गलत अभिव्यक्ति गयो भने समाज गलत बाटोमा जान्छ। सही अभिव्यक्तिलाई हजुरले समाजमा पुर्याउनु भयो भने सही तरिकाबाट देशको राजनीति अगाडि बढ्छ। त्यसकारण म सबै पत्रकारहरूलाई पढ्नुहोस्, आफूले पनि हेर्नुहोस् र हजुरले प्रश्न सोध्नुभयो। यो प्रश्न सायद मलाई धेरै अरू यो इन्टरभ्यू दिनेलाई पनि पत्रकारले सोधेको पाउँदैन। हजुरले पढ्नु भएको छ, के भनेको छ त्यो मलाई खुलाउनुहोस्। मलाई कसरी कन्भिन्स गर्नुहुन्छ, के हो हजुरको आधार भन्ने प्रश्नहरू पत्रकारहरूले नसोधेको हुँदा मैले पत्रकारहरूलाई संविधान पढ्नुहोस् है भन्ने मैले 2-3 दिनदेखि मैले स्टेप लिएँ। र मेरो अर्गनाइजेसनले सबै पत्रकारहरू, नेपाली नागरिकहरू जो कोहीलाई नेपालको संविधान चाहिन्छ भने अङ्ग्रेजीमा लेखेको भए पनि नेपालीमा लेखेको भए पनि म दिने काम सुरु गरेको छु। र पत्रकार महोदय तुलसीजीलाई पनि म यो 2वटा संविधान दिन्छु र 76 को धारा हजुर पनि पल्टाउनुहुन्छ र दिपेन्द्र कण्डेलले पनि पल्टाउँछ र त्यसमा विभिन्न अप्सनहरू त छन् नि। म दिन्छु हैन, म दिन्छु। प्रतिनिधि सभा विघटन गर्नुभन्दा मैले अगाडिका अप्सनहरू छन्। म भन्छु हजुरलाई। प्रष्ट मान्यता के हो भने हामी कहाँ जाउँ भने केपी शर्मा ओलीको निर्णयको पुरै समर्थन पनि नगरौँ, राजनीतिक वृत्तमा आएको अभिव्यक्तिको पुरै विरोध पनि नगरौँ। कतै मैले सुन्ने गरेको पत्रकार महोदय बाहिरकाले जे भने त्यही संविधान लेखियो भनेर विभिन्न मिडियामा मैले सुन्ने गर्छु। कतै त्यो त भएन। जो अहिले संविधानको व्याख्या गर्दै हिँडिराखेका छन् उनीहरूलाई नै थाहा त भएन, थाहा नभएको पो त हो कि। त्यहाँ एउटा कुरा छ। अर्को कुरा, यो संविधानमा दुई पक्षले 2टा धारणा राखिसकेपछि कहीँ न कहीँ त्रुटि छ कि भनेर एनालाइसिस किन नगरेको भन्ने एउटा कन्सर्न छ। अब 76 मा जाउँ। 76 मा जाँदा हामीले 29 नम्बरको पाना हेरौँ। अब मलाई सजिलो भयो। संघीय कार्यपालिकाको मन्त्री परिषदको गठन 76। अब हामी सबभन्दा पहिलो पत्रमा जाउँ जो राष्ट्रपति महोदयबाट आएको। एक्सन कसले लियो, रियाक्सन कसले दियो? एक्सन लिने नेपाल सरकार, रियाक्सनमा आउने राजनीतिक दल, नागरिक समाज, राजनीतिक विश्लेषक, कानुन जानकार र संविधान जानकार, उहाँहरूलाई हामीले सेकेन्ड पार्टमा हेरौँ। पहिलो पार्टको अभिव्यक्तिलाई हामी एनालाइज गरौँ है। मन्त्री परिषदको गठन को 76 को धारा 1 अनुसार 1 र 7 टेक्नु भएको छ। उहाँले 1 र 7 र 85 टेक्नु भएको छ। उपधारा 1 र 7 र 85 टेक्नु भएको छ। हामी यतिमा बसौँ अहिलेलाई है। 76 को धारा 1 ले के भन्छ भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। उहाँले टेकेको धारा यो हो। कुरा बुझ्नु पर्ने। धेरैले के भनेका छन् यही शब्दलाई भने उहाँले टेकेको धारा 1 होइन 2 हो। किनभने उहाँले प्रधानमन्त्री बन्दा एउटै दलबाट प्रधानमन्त्री बनेको होइन केपी शर्मा ओली, 3वटा दलबाट प्रधानमन्त्री बनेको भन्ने जगजाहेर कुरा छ। कुरा बुझ्दै हुनुहुन्छ? 3वटा दल कसरी भयो? 2टा दल। म भन्दैछु हजुरलाई, म भन्दैछु यही कुरा म भन्दैछु हजुरलाई। अरे बाबा, कमेन्ट गर्नेले 2टा शब्द स्पिच दिएर पब्लिकको अगाडि राम्रो धारणा राखिदिनुस् न भन्छु म यहाँबाट पनि। 2 मा के भनेको छ भने 1 अनुसार बनेन भने 2 वा 2 भन्दा बढी दलबाट बन्छ भन्ने छ। 1 मा बनेको छ भने 1 मा यो किन होइन? राजपत्र जुन राष्ट्रपति कार्यालयले गरेको छ त्यो राजपत्रमा प्रश्न लेखिएको छ संविधानको धारा 76 को उपधारा 2 बमोजिम यो सरकार गठन भएको हो। त्यो किन म भन्दैछु हजुरलाई। तर विघटन गर्ने बेलामा धारा 1 टेकिएको छ। यहाँनिर मैले अलिकति क्लियर गर्न चाहन्छु पत्रकार महोदय। एउटा कुरा
पहिला है म तपाईँलाई एउटा जिज्ञासा राख्छु यसमा। तपाईँले भन्नुभयो एकमा टेकेर प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन गर्न सक्ने छ त भनेको छैन एकमा त। केमा 76 को उपधारा 1 मा भनेको छ त्यो। म भन्दैछु हजुरलाई, म हजुरलाई एकदमै राम्रोसँग अगाडि लग्छु ताकि हजुरले भोलि यसै गरी नै अरूको पनि झ्याको झार्नुपर्छ कि पत्रकार महोदय। यो पहिला एकमा बनेको हो कि होइन भन्ने कुराको डिबेट छ। म हजुरलाई एकमा लगु, पहिला एक हो भने यो हुन्छ, दुई हो भने यो हुन्छ गरिदिउँ न त। एकमा तपाईँ जेमा कन्भिन्स हुनुहुन्छ म त्यसमा छैन, मलाई कन्भिन्स गराइदिनुस् न। म हजुरलाई गरिदिन्छु, मलाई गर्नुभयो भने पब्लिक म गरिदिन्छु। एकमा के भनेको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भनेको छ। यसमा हजुर एग्री? एग्री छ, यो छ नै। छ है। तर प्रतिनिधि सभा यसलाई टेकेर कहाँबाट विघटन भयो? ल म भन्दैछु। हजुर उपधारा 2 मा जानुस्। हजुर उपधारा 2 मा जानुस्। उपधारा 1 बमोजिम भन्यो, हो त्यो 2 खारेज हुने भयो नि त, हजुर हो? किनभने हामीले स्पष्ट बहुमत नभएको अवस्था भएन। 3 नम्बरमा जाउँ त, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिन भित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसक्ने भनेको छ। हुन सक्ने अवस्था नभएमा भनेपछि यो 3 पनि खारेज भयो। हजुर यतिमा हजुर कन्भिन्स हो? होइन, तर त्यो अवस्था थिएन नि। म भन्दै भयो नि, म आउँदैछु, म हजुरलाई आउँदैछु। 3 नम्बरमा जाउँ होइन। 3 नम्बरले के भन्यो भने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने कन्डिसनमा भनेको छ, तर यो प्रधानमन्त्री 2 अनुसार होइन। त्यसमा 3 धारा हामी खारेज गर्छौँ। 4 मा हामी जान्छौँ। उपधारा 2 र 3 बमोजिम नियुक्त प्रधानमन्त्री भनेको छ। यो 2 र 3 बाट नियुक्त प्रधानमन्त्री होइन, केबाट हो? 1 बाट हो। 5 मा हामी जान्छौँ। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 4 बमोजिम विश्वासको मत, 2 बमोजिम कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा। कुरा बुझ्नु भने सो 5 मा पनि हामी खारेज गरिदिनु पर्ने भयो, किनभने 3 र 2 को 4 को कुरा भयो। 2 क्यान्सिल, 3 क्यान्सिल, 4 क्यान्सिल। कुन आधारमा? 1 नम्बरको आधारमा। 6 नम्बरमा जाउँ। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्री 5 अनुसार बनेकै होइन। अब टेकिएको धारा 7 यहाँनिर आएर डिबेट भएको छ। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा संसद विघटन गर्न सक्छन्। मान्नुहुन्छ त्यो कुरा? उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले भनेको 2 वा 2 भन्दा बढी दलसँग मिलेर बनेको प्रधानमन्त्रीले संसदमा अविश्वासको मत आएपछि बहुमत अथवा विश्वासको मत प्राप्त गर्न नसकेमा 5 अनुसार भनेको अविश्वासको मत आउनु पर्यो, विभिन्न दलहरूलाई अपर्च्युनिटी दिनु पर्यो, अरू सदस्यलाई पनि प्रधानमन्त्रीमा आउन दिनु पर्यो, त्यसपछि विघटन गर्न सक्छन् भन्ने छ। अब राजनीतिक विश्लेषक र कानुनविदको कुरा के हो सुन्नुहोस्। यो सरकार 5 अनुसार बनेकै होइन, यो सरकार 1 अनुसार बनेको हो। त्यसको लागि 1 अनुसार बनेको सरकारले विघटन गर्न पाउँछ भन्ने कुरा कहाँ लेखेको छ? हजुरको प्रश्न त्यही नै हो नि। 7 को पुरा लाइन पढौँ सर। अब हामीले हजुरले पनि पढ्नुहोस्। उपधारा 5 पढ्नुहोस् त। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा भनेको छ, तर त्यो वा लेखेको छ। अथवा भने हो त्यो। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? अथवा भने हो त्यो। अगाडिको लाइनलाई हटाउन पनि हजुरले सक्नुहुन्छ भने हो। त्यहाँ वा लेखेको छ। प्रधानमन्त्री नियुक्त हुन नसकेमा भनेको छ। अब प्रधानमन्त्री 5 अनुसार नियुक्त हुन नसकेमा अथवा प्रधानमन्त्री 1 अनुसार नियुक्त हुन नसकेमा, कुरा बुझ्दै हुनुहुन्छ नि? त्यो कुरा त्यहाँ धारा खुलाउन बिर्स्यो, धारा खुलाउन सकिएन। प्रधानमन्त्री नियुक्त हुन नसक्ने कन्डिसन भनेको आफूले राजीनामा दिएपछि अरू दलमा बहुमत नै पुग्दैन, यो एउटा व्याख्या यताबाट आउने भयो। तर प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्ने, 6 महिनाभित्र चुनाव घोषणा गर्न सक्ने, यो धाराको आधा दायाँको कारणले गर्दाखेरि 1 अनुसार बनेको कुनै पनि प्रधानमन्त्रीलाई
विघटन गर्न सक्ने अधिकार 7 को आधा भन्दा पछाडिले कसरी दिन्छ भन्दा यसलाई हामी अंग्रेजीमा पनि अलिकति वर्डहरू केलाउनु पर्छ। यसमा और भनेर लेखेको छ, अथवा नै हो त्यो, अथवा नै हो, तर त्यहाँ लेख्दाखेरि 1 अनुसार बनेको अथवा 5 अनुसार बनेको भनेर लेखेको छैन। त्यो लेखिदिएको भए आज दुधको दुध पानीको पानी हुन्थ्यो। त्यसकारण और भन्दा दायाँको पाठ टेकेर 1 नम्बरको धारा टेकेर संसद विघटन गर्न पाइन्छ भन्ने नै यसबाट मैले चाहिँ देख्छु। पत्रकार तपाईँ यसलाई त्यो देख्नुहुन्छ हैन? प्रधानमन्त्री के अविश्वास प्रस्तावमा थिए, अल्पमतमा परिसकेका थिए सदनमा, उसलाई जरुरी थियो प्रतिनिधि सभा म भन्दैछु हामीले विश्लेषण गर्दाखेरि पुराना नजिरहरू हेरौँ। मैले अस्ति एउटा कुरा भनेको थिएँ, यो संविधान बनाउँदा त्रुटि छ। यो त 76 र 85 मै त्रुटि देखिसक्यो, देखियो, एकापसमा बाजेको छ नि। एकापसमा म भन्दैछु तपाईलाई, मलाई आदरणीय राजनीतिमा एकदम युवा नेता भन्ने कई स्पिच सुन्छु। यो संविधानको कुनै पनि धाराले संसद विघटनको परिकल्पना नै गरेको छैन भन्ने सुन्नु भएको छ कि छैन? भन्नुभएको छ। 85 मा जानुहोस् त। सभाको कार्यकाल छ 85। हजुर, पेज नम्बर 32। यसलाई मैले सरासर पढ्दिउँ। यो संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेको छ, हैन त? कुरा घुमाइएको छ यसमा। लेख्दा नै झेल गरिएको छ। तपाई पाउनुहुन्छ? पाएँ मैले। यसमा झेल गरिएको छ। अगावै विघटन भएकोमा बाहेक कुरा बुझ्नु भने भनेको अगावै विघटन हुने कन्डिसन त त्यहाँ देखियो त। कुरा बुझ्नु भने अगावै विघटन हुने बाहेक अर्थात् बहुमत प्राप्त प्रधानमन्त्रीले संविधान विघटन गर्न सक्दैनन् भनेर धारा किन नकिटाएको? यदि त्यो धारा किटाइएको छ अर्थात् तुलसीजी स्याङ्जा कुनै पनि हालतमा जान पाउनुहुन्न भनेर धारा 23 ले भन्यो, तर हजुर स्याङ्जा पुग्नु भयो भने कु गरेको हुन्छ। तर तुलसीजी सबैभन्दा बढी काठमाडौँमा बस्नुहुन्छ भन्ने एउटा धारा बन्यो, तर हजुर स्याङ्जा पुग्नु भयो, तर त्यो स्याङ्जा नजा भन्ने धारा त थिएन नि। त्यसकारण यसलाई कु भन्न मिल्दैन भन्ने मेरो एउटा कन्सर्न छ। यसमा तपाईको चाहिँ नि जस्तो 76 मै हामी एकचोटि 76 मै बहस गरौँ जस्तो लाग्यो मलाई, हैन? धारा 76 मा के छ भन्दाखेरि 1 नम्बरमा राष्ट्रपतिले बहुमत प्राप्त दलको चाहिँ नेतालाई प्रधानमन्त्री चयन गर्ने भन्ने कुरा भयो। त्यो हुन नसकेमा 2 मा भयो, हैन? त्यसपछि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिन भित्र, हैन, 2 बमोजिम बन्यो, हैन? ती सबै अवस्था यी सबै अवस्थाहरू थिए। 2/3 नजिक प्रधानमन्त्रीसँग चाहिँ बहुमत थियो, हैन? अलि अगाडि 2/3 कै सरकार थियो, हैन? यो सबै हुँदा हुँदै पनि एकैचोटि 7 मा पुग्नुपर्ने बाध्यता कसरी आयो होला प्रधानमन्त्री? म भन्दैछु हजुरलाई। अघिको एउटा कुरा हामीले त्यहाँ गर्यौं। अर्को कुरा के हो भने एउटा प्रश्न जुन जनमानसमा आएको छ, हजुरको यो एकदमै कम्प्लिटली राजनीतिक र अर्थ राजनीतिक प्रश्न हो। बाध्यता भन्नुभयो नि, बाध्यतामा हामी अर्थ पनि हेर्छौँ, बाध्यतामा हामी देश भन्दा बाहिरको हस्तक्षेप विदेशी हस्तक्षेप पनि हेर्छौँ, बाध्यतामा हामीले मैले किन गरिरहेको छु भन्ने कुरा जस्टिफाईको कुरा हो। पहिला हामीले यो कदम लिन बाध्य किन बन्नुभयो भन्ने कुरामा आउँछु। कुरा बुझ्नु भने हामीले पहिलो प्रश्न जुन जनमानसमा उठेको छ त्यो प्रश्नको हामी सल्भ गरौँ। यो संविधान सभा विघटन हुने अथवा यो संसद परिकल्पना यो संविधानले गरेको छ कि छैन भनेर प्रश्न कसैले गर्यो भने गरेको छ भन्ने चाहिँ देखिन्छ। परिकल्पना चाहिँ गर्यो, हजुरले देख्नुभयो, गर्न सकिन्छ, 6 महिनाभित्र गर्न सकिन्छ। अनि एकजनाले भन्नुभयो यो 5 वर्षभित्र विघटन गर्न पाइँदैन, 5 वर्ष नपुगी पाइँदैन भनेको छ। 85 ले के भन्छ? अगावै विघटन नभएको कन्डिसनमा, अगावै विघटन भयो भने भयो, नभएमा 5 वर्ष हुनेछ भनेको छ। भनेपछि विघटनको प्रष्ट धारा खुलाइएको देखिन्छ एउटा कुरा है।
अब अर्को प्रश्न छ पत्रकार महोदय, हजुरलाई पनि प्रति प्रश्न आउन सक्छ। धेरैको कुरा के छ भने राष्ट्रपतिले यो सरकार गठन गर्दाखेरि धारा 1 टेकेको होइन र मेरो कुरा पनि त्यही हो। कुरा बुझ्दै हुनुहुन्छ? त्यो किन? हजुरले 3 दल भन्नुभयो, मैले 3 भने हजुरले 2 भन्नुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थेन, शेरबहादुर देउबाजी हुनुहुन्थ्यो, चुनाव भयो, चुनाव भएपछि एमाले र माओवादी मिलेर लडे तर पार्टी एकीकरण भएको थिएन। निर्वाचन आयोगमा पार्टी दर्ता एमाले थियो, निर्वाचन आयोगमा पार्टी दर्ता माओवादी थियो केन्द्र, र केपी शर्मा ओलीको पक्षमा माओवादी र केपी शर्मा ओली मिल्दा बहुमत छ, माओवादी नमिल्दा एमालेको बहुमत छैन। यो कुरा बुझ्नु पर्यो सबैले। त्यसकारण पहिलो धाराबाट यो सरकार बन्न सक्दैन, बहुमत छैन। कुरा बुझ्नु भने त्यसकारण राजपत्रमा के लेखिएको, राजपत्रै थाहा छैन कतिलाई, त्यही एकमै हिँडिरहेछ। राजपत्रमा के लेखेको छ भने 2 अनुसार बनेको भनेको छ। कसरी भन्दा केपी शर्मा ओली र पहिलो सरकार समर्थन गर्ने फोरम हो, माओवादी होइन। पहिलो सरकार समर्थन गर्ने राष्ट्रिय जनता पार्टी हो नैतिक रूपमा, तर आफू सरकारमा समावेश नभएको। त्यसकारण म 2 होइन 3 दलले बनेको सरकार भन्छु। तर पछि के भयो, राष्ट्रिय जनता पार्टी सरकारमा गएन, राष्ट्रिय जनता पार्टी सरकारमा गएन, नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यसपछि निर्वाचन आयोगमा पार्टी दर्ता भयो, पूर्व एमाले र पूर्व माओवादी केन्द्र विघटन भयो, त्यो दुईटाको भोट नेकपाको अन्डर आयो, त्यसपछि टोटल भोट लगभग 2/3 बन्यो। त्यसपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलबाट उपेन्द्र यादवजीले बिदा लिनुभयो। कुरा बुझ्दै हुनुहुन्छ? मैले पुर्याएँ हजुरलाई त्यही ठाउँमा, बिदा लिँदै हुनुहुन्छ। त्यसपछि बनेको सरकार भनेको 2 मा बन्यो तर मर्ज भएर कहाँ पुग्यो, 1 मा पुग्यो। कुरा बुझ्नुभयो? त्यसकारण यो डाउट कुनै पनि नेपालीलाई नहोस् कि सुरुमा 2 बाटै बनेको हो, राजपत्रमा 2 नै लेखिएको छ, तर पार्टी एकीकरण भएर निर्वाचनमा जाने बेला पनि उपनिर्वाचनमा एकीकरणै भएर गएको छ, र निर्वाचन आयोगले यो 2टा पार्टी अब रहेनन्, अब नेपाल कम्युनिस्ट पार्टी मात्रै बने, र नेपाल कम्युनिस्ट पार्टीको निर्वाचन कार्यालयमा उनीहरूको पक्षमा यति भोट छ भन्ने कुरा राष्ट्रपति महोदयलाई थाहा हुने कुरा भइहाल्यो। त्यो सबै कुराहरू राष्ट्रपति महोदयको कार्यालयमा मैले पत्र हेर्दिन, खोज्न गए हुन्छ सबैजना। त्यसपछि राष्ट्रपति महोदयले अपडेट भयो। अब त्यो दिनबाट के भयो भने यो 1 नम्बरको धारा टेकियो। जब 1 नम्बरको धारा टेकिन्छ, 7 मा तपाईँ आउँदा 5 भन्ने कुरै भएन। त्यसपछि प्रधानमन्त्री नियुक्त हुन नसकेमा भनेर यो 2टा धारा टेकेर उहाँहरूले गरेको निर्णय हो। अब यसलाई बहसमा कसरी लाने, अब यसलाई कन्फ्युजनलाई कसरी क्लियर गर्ने, अब मलाई एउटा आन्सर म खोज्छु। एकदमै अस्पष्ट रूपमा लेखिएको यो संविधान, जाल झेलपूर्ण तरिकाबाट लेखिएको यो संविधान, विदेशीको इसारामा हालेका यी बुदाहरू आफैलाई थाहा छैन। किन भन्दा बहुमत प्राप्त दलले उहाँहरूको इतिहासमा आजसम्म सरकार बनाएको देख्नु भएको थिएन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? पुरानो कुरा आफ्नो ठाउँमा छ, 47 पछिको कुराहरू हेर्नुहोस्। 52, 62, 63 संविधान सभा संविधान बन्ने बेलामा पहिलो सरकार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले चलाउनु भयो। त्यो सरकार बन्न 8-9 महिना टाइम लाग्यो जस्तो छ। म त भोट हाल्ने बेला नेपाल थिएँ, पछि म बाहिर पुगेँ, तर पनि सरकार बनेको थिएन सर। त्यो सरकार बन्ने बेलामा तपाईँको चाहिँ नि चैत 28 गते प्रतिनिधि सभाको पहिलो निर्वाचन भएको थियो र भदौ 5 गते प्रचण्डको नेतृत्वमा सरकार बन्यो। संविधान सभाको निर्वाचन हजुरलाई प्रश्न थाहा रहेछ। पछि एमाले समर्थन गर्यो, वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ है मलाई, है? भनेपछि त्यो सरकार पनि बहुमत प्राप्त सरकार थिएन, 2 वा 2 भन्दा बढी दल थियो। त्यसपछि बनेको सरकार उहाँ हटिसकेपछि, राजीनामा दिइसकेपछि माधव कुमार नेपालको सरकारलाई पनि नेपाली कांग्रेसले समर्थन गर्यो, तराईले समर्थन गर्यो होला,
त्यसपछि बन्यो माधव कुमार नेपालपछि झलनाथ खनालजीको सरकार बन्यो र त्यसलाई माओवादीले समर्थन गर्यो। त्यो बनिसकेपछि डाक्टर बाबुराम भट्टराईको सरकार बन्यो। त्यो सरकार पनि फोरम मधेसी दलले समर्थन गरेर बनेको सरकार हो। उहाँले प्रधान न्यायाधीशलाई ल्याएर राख्नुभयो। त्यहाँनिर एउटा कुरा के क्लू छ भने उहाँले प्रधान न्यायाधीशलाई राख्दा संविधानको कुनै पनि धारा टेकिएन। अन्तरिम संविधान थियो। त्यो अन्तरिम संविधानले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा कहीँ लेखेको थिएन। तर अन्तर्राष्ट्रिय प्रचलन हेरिन्छ कति बेला भन्दा संविधानमा प्रष्ट धारा नलेख्दा। यदि प्रष्ट धारा लेख्नु भयो भने संविधान अनुसार चल्नुपर्छ। संविधानमा प्रष्ट धारा लेख्नु भएन भने आफ्नो ओपिनियन हुन्छ। त्यति बेला हजुरले अन्तर्राष्ट्रिय प्रचलन लिनुपर्छ। त्यो प्रचलन लिने बेलामा उहाँले के गरिदिनु भयो? प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइदिनु भयो। त्यसपछि बनेको सरकार, त्यसपछि बनेको संविधान सभाको निर्वाचन पछिको सरकार सुशील कोइरालाको नेतृत्वमा बन्यो। त्यति बेला पनि बहुमत प्राप्त दल थिएन। त्यसपछि बनेको केपी शर्मा ओलीको सरकार, सुशील कोइरालाजीले प्रधानमन्त्रीमा फेरि निर्वाचन लड्छु भनिसकेपछि पुष्पकमल दाहालको समर्थनमा बनेको केपी शर्मा ओलीको सरकार, त्यो पनि बहुमतको थिएन। त्यसपछि बनेको माओवादी र कांग्रेस मिलेर बनेको पहिलो सरकारको नेतृत्व पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले लिनुभयो। त्यो पनि बहुमतको थिएन। त्यसपछि बनेको सरकार, चुनावी सरकार भन्नुस् अथवा के भन्नुस्, शेरबहादुर देउवाजीको सरकार पनि बहुमतको थिएन र अहिले बनेको सुरुको सरकार पनि बहुमतको थिएन। तर जब पार्टी मर्ज भयो, सरकार बहुमतको बन्यो र यो अनुभवकै कारणले गर्दा सायद कतै उहाँहरूले यो दिन आउँछ भनेर नसोचेको पो थियो कि भन्नेतिर मेरो प्रश्न गइराखेको छ पत्रकार महोदय। बहुमत प्राप्त कुनै दल हुन सक्दैन भन्ने परिकल्पनाले संविधान लेखियो भन्न खोज्नु तपाईले? परिकल्पना यदि उहाँहरूले गर्नु भएन कि अथवा जुन शब्द त्यहाँ राख्नुपर्ने थियो उहाँहरूले राख्नु भएन कि? संविधानको कु भन्नु भएको छ नि, यो संविधानको कुन चाहिँ धारामा छ? यो कुरा गर्नेलाई संविधानको कु, संविधानमाथिको हनन ठिक छ। तर कु भन्ने शब्द विदेशबाट सापटी किन ल्याउने? अन्तर्राष्ट्रिय प्रचलन भनिदिनु भयो एकजनाले, मैले सोधेको थिएँ। त्यो त राष्ट्रपतिको पत्रमा पनि उल्लेख छ नि। बुझेँ। अन्तर्राष्ट्रिय प्रचलन म भन्दैछु तपाईँलाई, जब धारा खुलाइदैन 1 र 7 ले प्रष्ट गरेन। यहाँ किन गरेन भन्दा 1 अनुसार बनेको सरकारले यो संसद विघटन गर्न पाउँदैन। विघटन गर्न पर्छ भने पार्टीभित्र अल्पमतमा छु कि बहुमतमा छु भन्ने पत्र निकाल्नु पर्छ भन्ने कुरा किन नलेखेको? अब कसैले भन्छ मलाई यो गर्नै पाइँदैन, गर्न पाइन्छ। गर्न पाइँदैन भन्ने कहाँ लेखेको छ? गर्न पाइन्छ भन्ने पनि कहाँ लेखेको छ भन्छ। मानसिकतामा सन्कीपन आयो भने जति बेला जे गर्न पनि पाइयो प्रधानमन्त्रीले, संविधानले त्यो छुट दियो हैन त? होइन, के हो त्यो होइन। के हो? म त अर्थ राजनीतिको कुरामा आउँछु। हजुर, अहिलेसम्मको विश्लेषण, केपी शर्मा ओलीले अहिलेसम्म गरेका आर्थिक प्रगतिहरू, केपी शर्मा ओलीको नजिकका मन्त्रीमण्डलमा भएका अनियमितताका घटनाक्रम, उहाँको बोल्ने तरिका र रुखोपन कसैको व्यक्तिगत रूपमा नगइकन संविधानको रूपमा हामीले विश्लेषण गर्यौं र यो संविधानले प्रष्ट मान्यता नराखेको हुँदा केपी शर्मा ओलीको ठाउँमा पुष्पकमल दाहालजी भए पनि यो गर्न पाउनुहुन्थ्यो भन्ने नै मेरो एनालाइसिस हो। एउटा माधव कुमार नेपालजी प्रधानमन्त्री भएको भए पनि पब्लिक इनोभेटरको रूपमा दिपेन्द्र कण्डेलले उहाँको यही कदम भए पनि कु भन्ने थिएन, किनभने यो कुरा यहाँ खुलाइएन भन्ने एउटा कन्सर्न मैले राखेँ। अब सङ्कीपनको कुराहरूमा म हजुरलाई संविधानको अर्को पाना पल्टाउन म अनुरोध गर्दछु। भलै भोलिको दिनमा हामी हेर्न बाँकी छ यो कदमले कहाँ पुर्याउँछ नेपाललाई। हामी एकपटक यसो गरौँ न, तपाईसँग मैले एउटा बुझ्न चाहेको, संविधानमा कमजोरी छन् त्यो कारणले प्रधानमन्त्रीले चाहिँ बेमौसममा हैन प्रतिनिधि सभा विघटन गर्नुभयो भन्छु म। राष्ट्रिय सभा पनि चाहिँ उहाँले स्थगित गरिदिनु भयो हैन, टुङ्ग्याइदिनु भयो। त्यो संविधानको कमजोरी जस्तो तपाईँ के भन्नुहुन्छ? एउटा 76 को 9 र 78 को 1 बाजेको मान्नुहुन्छ कि मान्नुहुन्न?
राष्ट्र हेर्नुहोस्, धेरै किताब पढियो यो देशमा। 2 पटक किताब पढेपछि उत्तर लेख्ने आँट आउँछ दिपेन्द्र कण्डेललाई। त्यसै पास त गरेनन् होला नि टिचरले। कुरा बुझ्नु भने हजुरलाई म सम्मान गर्न चाहन्छु। हजुरले एक पटक पढाउनु भयो, म एकै पटक पढेँ र मेरो फेस पनि देखिन्न कि मैले पहिल्यै जानेको जस्तो। हजुरले सोद्धा मेरो फेस देखियो होला मैले पढाएको छैन जस्तो। एक पटक पढेँ, बाजिएन भने किन बाजिएन भन्नुभयो। दोस्रो पटक पढेँ, मैले थाहा पाइसकेँ। मलाई बोल्न दिनुहोस्। हजुरको उत्तरलाई अँ भन्यो भने त सिकेको भयो नि त। फेरि 9ले के भन्छ, सङ्घीय संसदको सदस्य बाहेक राख्न पाइँदैन भन्छ। कुरा बुझ्नु भने तर 78 को 1ले जे लेखे भए पनि यस्तो लेख्न पाइन्छ? त्रुटि हो यो। यस्तो गर्न त पाइएन नि। पाइएन। मान्छे मार्नु हुँदैन, मान्छे मारेमा यति वर्षको यसरी मारेमा कैद भन्ने, उनले जे लेखे पनि उलाई छुट हुनेछ भनेर छुट हुनु भनेछ। त्यस्तै भयो नि यो त हैन। सुन्नुहोस्, यही कुरा बोल्न नसक्ने जर्नलिस्टहरू धेरै देखाएको छ मैले। यही अनुसार प्रश्न सोध्न नसक्ने जर्नलिस्टहरू धेरै देखाएको छ। पानी पानी पार्नुहोस् न क्यामेरामा अगाडि मान्छे राखेर। दुधको दुध, पानीको पानी, जनताले थाहा पाउनु पर्यो नि। यसरी सोध्नुहोस् न प्रश्न। 2 पटक पढ्न दिनुहोस्, हामी पनि गर्छौँ। र पत्रकार महोदय, 76 को 1 अनुसार बनेको सरकार भन्ने कुरा प्रमाणित गरेँ मैले। 76 को 1 अनुसार बनेको सरकारले संसद विघटन गर्न पाउँदैन र बहुमतको सरकारले संसद विघटन गर्न नपाउने विश्वमा कुनै पनि संविधान छैन पत्रकार महोदय। त्यसकारण संसद विघटन गर्न पाउँछ भन्ने पनि छैन। विघटन गर्न पाउँछ भन्ने छैन, विघटन गर्न पाउँदैन भन्ने पनि छैन। विघटन गर्न मन लाग्यो भने उहाँहरूले हेर्ने के हो, अन्तर्राष्ट्रिय प्रचलन हो। पाउँदैन भनेर लेख्न साथै पाइन्छ भनेर बुझ्ने चाहिँ प्रधानमन्त्री भयो नेपालमा हैन त। कस्तो रे? पाइँदैन भनेर लेखेको छैन भने पाइन्छ भन्ने चाहिँ भयो। भएन। व्यवहारिकमा त त्यो भएन। गर्नु पनि होइन र। 76 को धारा 1 अनुसार बनेको सरकारले संसद विघटन गर्न पाउँदैन भनेर यदि यहाँ धारामा लेखेको छ भने कु भनिन्छ सर त्यसलाई? पाइँदैन भनेर लेखेको छ भने चाहिँ कु भनिन्छ। यदि लेखेको छ संविधानको धारा 76 को 1 अनुसार बनेको सरकारले संसद विघटन गर्न पाउँदैन भनेर यहाँ लेखेको हुनु पर्यो, हो त्यो गरे भने कु भनिन्छ। दिपेन्द्र कण्डेल पनि सडकमा आउँछ नि सर। 76 को 1 अनुसार बनेको सरकारले यो संविधान अनुसार बनेको संसदलाई विघटन गर्न पाउँदैन भन्ने कुरा जबसम्म लेखिँदैन नि तबसम्म कु भन्ने शब्द हुँदैन। त्यसकारण जसले कु भने गलत, जसले 5 वर्षभन्दा अगाडि संसद विघटन हुने हामीले परिकल्पना गरेको थिएन भन्यो, संसद संविधान लेख्ने बेलामा उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यसलाई पढ्न उहाँहरूले जान्नु भयो कि भएन? 85ले देखाउँछ अगावै विघटन। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा यो संसद विघटन गर्नै सक्दैन भन्ने 7 को वाबाट दिन्छ। यदि वा नलेखेको भए के हुन्थ्यो थाहा छ तपाईँलाई? त्यो 7 को 5 अनुसार मात्रै हुन्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ? वा नलेखेको भए उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको सिफारिसमा भनेर आउँथ्यो नि, आउँथ्यो कि आउँथेन? तर वा भनेर लेख्नुभयो। तर वा पछि लेख्न पर्ने अहिलेको राजनीतिवालालाई के भन्छु, वा 5 अनुसार बनेको अथवा वा 1 अनुसार बनेको, यी कुराहरूमा कमजोरी छ। यो कमजोरीलाई छुपाउन खोजिँदैछ। कुनै पनि नागरिकको घरमा संविधान छैन। र आज प्रष्ट भन्न चाहन्छु, प्रत्येक पढ्न जान्ने, पढ्न हिम्मत गर्ने र बुझ्ने ती नेपालीको घरमा यो संविधान पठाउनुस् र यो पढ्न लगाउनुस्, त्यसपछि चुनावमा जानुस्, केपी ओलीको 2/3 भोट आउँछ भनेको छ मैले। पढाउनुस् र जनमत संग्रह गर्नुस्। के यो कु हो? होइन। तर फाइदा कसले उठायो? प्रधानमन्त्री। तर यो फाइदा र यो कदमको चलाखी र यो संविधानमा भएको त्रुटिमा आफ्नो अडान यदि उहाँले
देशको लागि, देशलाई आर्थिक रूपमा अगाडि बढाउनको लागि, वैदेशिक हस्तक्षेपबाट डगमग नहुनको लागि भारतको प्रधानमन्त्री र म नेपालको प्रधानमन्त्री जति जनता भए पनि हामी एउटै लेभलको हो भन्ने हिजकै अभिव्यक्ति जस्तो प्रमाणित हुनको लागि, प्रमाण गर्नको लागि, देखाउनको लागि त्यो लिम्पी अधुरा हम लेकर रहेंगे हिन्दी नै ठोकिदिनु भयो। त्यो गर्नको लागि विदेशी इशारामा चलेर पार्टीभित्र अल्पमत गराएर अर्को गुट बनाएर यो विकासको गतिमा अगाडि बढेको देशलाई ठप्प पार्न लागेको कारणको अवस्थामा यदि उहाँले यो कदम लिएको प्रमाणित भयो भने केपी शर्मा ओली नै यो देशको आजीवन प्रधानमन्त्री हो भन्ने कुरा दिपेन्द्र कण्डेलले बारम्बार भनेको छ पत्रकार महोदय। र अर्को कुरा सन्कीको भरमा भन्ने कुरा हजुरको शब्द जुन छ त्यो शब्दलाई म हजुरलाई कहाँ पुर्याउँछु म भने कहाँ पुर्याउँ संविधानको धारा अहिले हामी 284 मा एकचोटि पढ्नुहोस्। म जान्छु त बहस गरौँ न। म जान्छु मैले अघि दिएको त्यो बुक एउटा पाउनु। कति भन्नुभयो? 284। ओके, त्योभन्दा पहिला म 15 मा लग्छु हजुरलाई। 15 को पछाडि पल्टाउनु, 16 मा पल्टाउनुहोस् ल। प्रधानमन्त्रीले किन यो कदम चाल्नु भयो उहाँले प्रमाणित गर्नु होला। कुरा बुझ्नु भने तर यो कदम चाल्न ठिक छ कि छैन भन्ने कुरामा मैले बारम्बार भनेको छु हामी राज्यका नीतिहरू के हुने भन्ने कुरा हामीले हेर्नुपर्छ संविधानलाई। 15 कतिको 15 16 मा जानुहोस्। 16 भनेको संविधानको धारा 5 होइन, संविधानको धारा 50 51 मा जाउँ। कुरा बुझ्नु भने जानुभयो 51 पेज नम्बर 16 जानुभयो है, त्यो हाइलाइट गरेको छ है। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा। अब सुन्नुहोस्, यो देश अर्थतन्त्र सुधार गर्नको लागि, यो देश सार्वभौमिक अधिकारलाई संरक्षण गर्नको लागि, भौगोलिक अखण्डतालाई सुरक्षित गर्नको लागि, वैदेशिक हस्तक्षेपबाट डगमग नहुनको लागि यो एउटा सिङ्गो राष्ट्र हो। अर्थको पाठ आफ्नो ठाउँमा छ। हिजो प्लेन चल्थ्यो, ब्रिटिस हुँदा यहाँ गाडी थियो, यो त डेभलपमेन्टको फेज हो। तर ब्रिटिस हुँदा पनि नेपाल थियो, अरूको देशमा प्लेन चल्दा पनि नेपाल थियो र आज नेपाल छ र नेपाल रहन्छ, राख्नुपर्छ भन्ने मान्यता कुनै पनि राजनीतिक दलले सबैभन्दा पहिलो कुरा सोच्ने कुरा हो पत्रकार महोदय। राज्यका नीतिहरू के गर्ने भनेर अहिलेकै दलहरूले लेखेको संविधान पढ्न मन लाग्यो मलाई आज। 51 को उपधारा क बमोजिम राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भनेको छ। सबैभन्दा पहिलो अर्थनीति भनेको छैन पत्रकार महोदय, पानी जहाज भनेको छैन पत्रकार महोदय, गरिबी भनेको छैन पत्रकार महोदय। यो आफ्नो देशभित्रको मिलाउँदै जाने कुरा हो, मिल्दै जाने कुरा हो। युवाहरू पढ्दैछन्, नेतृत्व परिवर्तन हुँदै जाने कुरा हो। संविधानले क नम्बरमा किन राख्यो? राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति यो किन राख्यो पत्रकार महोदय? सबैभन्दा महत्त्वपूर्ण यही हो पत्रकार महोदय। दोस्रो, खमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। यो राजनीतिमा रवान्डाको जस्तो आन्दोलन गराएर 10 लाख मान्छे मार्न माओवादी आन्दोलन लगाएको भन्ने
केपी शर्मा ओलीको मुखबाट मैले धेरै पटक सुनेको छु। त्यो राजनीतिलाई, गलत राजनीतिलाई अवशेषको रूपमा नेपालमा बनाउनको लागि त्यो आन्दोलनलाई हटाएर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा शान्ति प्रक्रिया गरेर अहिले डेमोक्रेटिक पार्टीको रूपमा त्यो माओवादी पार्टी मर्ज गराउने जुन काम भयो यो देशमा, यो धेरै ठुलो उपलब्धि हो पत्रकार महोदय। यो दोस्रो उपलब्धिमा जान्छ र कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि राष्ट्रपतिले संविधानको धारा 51 अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने अर्को मान्यता यो संविधानले दिएको छ। तेस्रो, गमा सामाजिक र सांस्कृतिक रूपमा सम्बन्धित नीति, यो भनेको समाजमा खलबलाउने कुराको नीति भन्ने बुझियो पत्रकार महोदय। र घमा गयो अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति गयो है पत्रकार महोदय। यसको मतलब के हो भने राज्यको नीति भनेको राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति सबैभन्दा पहिलो हुनुपर्दछ। र अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको टिम लिम्पियाधुरा, लिपुलेक र कालापानीको लागि वार्ताको लागि जाँदैछ। त्यसकारण यो तीनवटा अगाडि राखेको संविधानको धाराले जुन तरिकाबाट नेपालीमा एउटा अर्थतन्त्र अगाडि बढेन, नेपालमा विकासको लहर आएन भन्ने जुन एउटा आरोप छ, त्यो आरोप चौथो नम्बरमा भएको कारणले गर्दा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको नीति, गरेको संविधानबाट बनेको संसदको विघटनलाई दिपेन्द्र कण्डेलले मलाई लाग्छ यति नपढिकन, यति नदेखिकन हिजोरै हेर्न पाए कतिले त। त्यो इतिहास भारतलाई थाहा छैन, त्यो इतिहास जुन प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा छ। किन? भारत पहिला ब्रिटेन थियो, भारत पहिला ब्रिटिसको साम्राज्यमा थियो। त्यस कारणले गर्दा यति कम सोचेर, यति कम बुझेर कुनै एउटा राजनीतिक व्यक्तिले भने जस्तो, प्रधानमन्त्रीले सन्कीको भरमा भने जस्तो केपी शर्मा ओलीले यो कदम लिनुभएको छैन भन्ने नै दिपेन्द्र कण्डेलको पूर्ण विश्वास हो पत्रकार महोदय। हामी 284 भन्छौँ। आज धेरै नै खतरा पत्रकारसँग आज मुलाकात भएछ। 284 मा को हो कि होइन? कुन चाहिँ? धारा 284 पेज नम्बर 111 संवैधानिक परिषद सम्बन्धी व्यवस्था। कतिमा जाउँ? यो गर्न पाइन्छ? कति नम्बरमा जाउँ? 74 को? 74 को होइन, 111 पेज नम्बरमा जानु। 284 भन्नुहोस् केमा जाउँ? 284 मा के भनिएको छ भने संवैधानिक परिषद सम्बन्धी व्यवस्था। यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहाय बमोजिमको अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ। प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख गरेर 6 जनाको चाहिँ यो संवैधानिक परिषद रहनेछ। संविधानमा स्पष्ट व्यवस्था यो गरिएको छ। यसपालि संवैधानिक आयोगहरूमा 45 जना पदाधिकारी नियुक्त गर्दाखेरि प्रधानमन्त्रीलाई न प्रतिपक्षी दलको नेता चाहियो न सभामुख चाहियो। यो को हो के? यस्तो पत्रकारको प्रश्नको म हजुरले मलाई वहाँ लगे जस्तो लाग्यो के अध्यादेशमा हो। हजुरले मलाई पुर्याउनु भयो अध्यादेशमा होइन? सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा, म हजुरलाई अर्कोमा पनि पुर्याउँछु, यो संविधानमा नभएको कुरा बुझ्नु भने केमा भने यो भौगोलिक अखण्डता भन्ने जुन छ नि, यो संविधानले नक्सा छाप्ने अधिकार दिएको छैन पत्रकार महोदय। कुरा बुझ्दै हुनुहुन्छ तपाईहरु? संविधानको नक्सा छाप्ने अधिकार दिएको थिएन पत्रकार महोदय। 2/3 पारित गरियो। भौगोलिक अखण्डता भनेको के हो भने अहिले जुन भूभाग र जुन नक्सा युनाइटेड नेसनमा छ त्यो नै नेपाल हो। त्यो नक्सालाई हेरफेर गर्न कुनै पनि नेताले पाउँदैन भन्ने संविधानमा लेखेको छ। तर नक्सा त छापियो। कुरा बुझ्नु भने नक्सा छापियो, किन कु गरेको? प्रतिपक्षी दलहरूले किन कु गरेको? प्रतिपक्षी दलहरूले यसलाई समर्थन किन गरेको?
नक्सा किन छापेको, संविधानमा किन राखेको, 2/3 पारित किन गरेको, नक्सा भूभाग नआउने बेलासम्म छाप्न हुँदैन किन नबनेको। त्यस कारणले गर्दा म त्यहाँनिर कहाँ पुर्याएँ भन्दा उहाँहरूलाई मन पर्यो भने आफू अनुसार संविधान व्याख्या गर्नुहुन्छ। संविधानमा लेखेको कुरामा आफै अडिग हुनुहुन्न, चाहे सत्तापक्ष होस्, चाहे प्रतिपक्ष होस्, चाहे अरू राजनीतिक दल होस्, आफू अनुसार आफूलाई के ठिक लाग्छ त्यो कुरातिर नेपालका राजनीतिक दलहरूले काम गर्दा रहेछन् भन्ने प्रमाणित हो। र अध्यादेशको कुरामा सबैभन्दा ठुलो खिचलो त नेपाल कम्युनिस्ट पार्टी नै एकीकरण गर्ने खिचलो। त्यो खिचलोको कारणले कुन पार्टीले कुन गुटले कति बेला आफ्नो डम्फु बजायो भन्ने कुरा यो जनताले एक दिन विश्लेषण चाहिँ गर्नेछन्। पत्रकार महोदय, कुरा बुझ्नु भने प्रधानमन्त्रीले बजाउनु भयो अथवा गलत हुँदै थियो, त्यसमा आफू अलिकति चलाकी बन्नुभयो भन्ने कुराहरू केही समयमा हजुरले पाउनुहुन्छ। र अध्यादेश आयो, देशको सीमा सम्बन्धीको मुद्दा छ, वैदेशिक हस्तक्षेप सम्बन्धीको मुद्दा छ, संवैधानिक निकायमा मान्छे राख्नुपर्ने छ, पार्टीभित्र 2 गुट बनेको छ, 2 गुटमा पनि 4 गुट मन्त्री भागमा चाहिन्छ। त्यो मन्त्री परराष्ट्र मन्त्री जो प्रदीप ग्यावालीजीले जो हेरिराख्नु भएको छ, प्रदीप ग्यावालीजीको मन्त्रालय हेरफेर हुने बेलामा भोलि फेरि सीमाको मुद्दामा उजेल पर्न सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निर्णय लिने कुरा भयो, अर्को गुटको मान्छेले आफ्नो निर्णय लिने कुरा भयो। आफू हुने बेलासम्म संविधान देखिएन, आफू हुने बेलासम्म जे गर्नुभयो ठिक गर्नुभयो र आफू बाहिर आएपछि यो संविधानलाई भनेर जो शब्द निकालिएको छ यो राजनीतिभित्रको गलत चरित्र हो। र यो चरित्रको कारणले गर्दा आफैले बनाएको संविधान आफैलाई अप्ठ्यारो पार्ने दिन नेपालमा आएको छ। यो धारा प्रष्ट नलेख्दा सायद आजको 1 घण्टा पत्रकार महोदयको र मेरो समय पनि यही धाराकै पछाडि कुद्न पर्ने दिन आज यो संविधानको कारणले आएको छ। त्यसकारण हामी के भनौँ, देशको जनतालाई यो संविधानको धारा ठिक छ कि छैन भनेर जनमत संग्रह किन नगरेको, प्रत्येक नेपालीको घरमा संविधानको किताबको ड्राफ्ट पठाएर बहस किन नगरेको। आज यो बहस दिपेन्द्र कण्डेलले 2072 मा गर्ने थियो होला। यही काम नगर्दा नेपालका राजनीतिक दल आज मात्र होइन पत्रकार महोदय, हजुरकै शब्दमा भोलि त्यो जुन 9 र 1 मा हजुरले आज पुर्याउनु भयो, अब यो शब्द पनि दिपेन्द्र कण्डेलले आज हेर्यो र यो शब्द पनि उच्चारण हुन्छ र यसमा पनि संविधानको धारा बाजिएको प्रमाणित गराइदिनु भयो। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु पत्रकार महोदय। हामी जब अहिलेको प्रसङ्गमा अहिले 2 पक्ष भइसकेपछि संविधानको लगभग हामीले गर्नुपर्ने व्याख्या गर्यौँ जस्तो मलाई लाग्छ। अहिलेको राजनीतिक परिस्थितिले अब देशलाई कहाँ पुर्याउँछ जस्तो लाग्छ? धेरै लामो रस्सा कसेपछि हाम्रो शरीर पनि जिरिङ बनाउनु भयो, अलिकति मजा आयो। यस्तै चाहिन्छ, यस्तैको कमी हुँदाखेरि सायद हामी आज यो डिबेटमा बस्नुपर्ने दिन आएको छ। अब सिधा राजनीतिमा जाँदाखेरि दिपेन्द्र कण्डेलको प्रष्ट मान्यता के छ भने यो संविधान अनुसार राखिएका व्यवस्थाहरूमा कमजोरी गरेको कारणले प्रधानमन्त्रीले लिएको स्ट्यान्डलाई भन्दैन। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधी बीच 2टा किताब छुट्टिएको छ। दिपेन्द्र कण्डेलले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा आफ्नो वकालत अगाडि गर्ने पनि मिडिया मार्फत भन्न चाहन्छु। र अबको चुनाव हुन्छ पत्रकार महोदय, वैशाख 17 र 27 मा हुन्छ। वैशाख 17 र 27 मा हुन्छ भन्ने जुन फेसियल एक्सप्रेसनमा हजुरले मलाई प्रश्न सोध्नु भएको छ, यसमा पछि डिबेट गर्न सकिन्छ। हामी कुरा गरौँला वैशाख 17 र 27 को कुरामा। र यसको जिम्मेवारी पनि यही दलले लिनुपर्छ। किन भन्दा खुरुखुरु चुनावमा गएको भए वैशाख 17 मा चुनाव हुन सक्थ्यो होला। अदालतमा ल्याएर अल्मलाएपछि समय चाहिन्छ कि चाहिँदैन चुनाव गर्नलाई? अहिले पनि निर्वाचन को यो चिन्ह फाइनल नभएपछि निर्वाचन आयोगलाई समय चाहिन्छ कि चाहिँदैन? मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्डजी, झलनाथ खनालजी र मानव नेपालजीको गुटले गरेको कारणले वैशाखमा चुनाव हुने शंका चाहिँ उत्पन्न भएको छ। र
म हजुरको फेसबाट पनि त्यो कुरा बुझ्न सक्छु पत्रकार। अहिलेको एउटा अवस्था होइन, जस्तो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली क्रान्ति नरुचाउने, विद्रोह नरुचाउने, माओवादी नरुचाउने, लडाकु नरुचाउने, जनमुक्ति सेना भनेर त उहाँले बोल्नै नसक्ने। अहिले पछिल्लो समय धमाधम चाहिँ जनमुक्ति सेनाका कमान्डरहरू खोज्दै केन्द्रीय सदस्य बनाउँदै हुनुहुन्छ, यो के होला? यो अघि मैले एउटा प्रश्न उठाएँ, सबैभन्दा पहिलो काम हामीले कहाँ पुग्यौँ हामी भन्दा त्यो 1 नम्बर भनेको 51 मा धारा खमा गयौँ हामी। 51 को उपधारा खमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। रवान्डाको जस्तो आन्दोलन हुतु र तुत्सीलाई लडाएर 10 लाख मान्छे जातीय द्वन्द्वमा लगेर तमुवान, खुम्बुवान, तामसालिङ, नेवा, मगरा, थरुहट, लिम्बू, झन्डै झन्डै कणेल पनि आएन यहाँ, अरू सबै राज्य पाए। हेर्नुहोस् पत्रकार महोदय, कणेल 1 भन्ने पाइएन। कुरा बुझ्नु भने जातीय द्वन्द्व बनाएर यो देशलाई रवान्डाको पहिलाको इतिहासको रवान्डा 1994 तिरको रवान्डा, अहिलेको रवान्डा धेरै माथि छ, त्यो बनाउने हरकतमा जो वैदेशिक चलखेलमा नेपालको आन्दोलन सुरु गराइयो, त्यसलाई समथर भूमिमा ल्याएर ल्यान्ड गर्नको लागि, ल्यान्डेड भनेर लेख्नको लागि पूर्व प्रधानमन्त्री सम्माननीय गिरिजा प्रसाद कोइराला, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको कदम, शान्ति प्रक्रियाको अहिले पनि दिपेन्द्र कण्डेलले सल्युट गर्छ र बारम्बार देख्छु कता कता हेक पुर्याउँछु भन्ने मान्छे पनि देख्छु। पुष्पकमल दाहालजीलाई हेक कसैले पुर्याउन सक्दैन पत्रकार महोदय भन्ने अभिव्यक्ति मैले दिन्छु। त्यो आन्दोलन अवतरित भइसकेपछि, अब शान्ति प्रक्रियामा आइसकेपछि, डेमोक्रेटिक पार्टीको रूपमा माओवादी केन्द्र आइसकेपछि, त्यो केन्द्रमा भएका जो कोही कमान्डर, त्यो केन्द्रमा भएका जो कोही मिलिसिया, यो मलेसिया भने होइन, यो मिलिसिया, जो कोही सुतली बम हान्ने कार्यकर्ता भए पनि डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुमा आस्था राखिसकेपछि पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टीमा ल्याउन सक्ने छाती भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँको कमान्डर ल्यायो, केन्द्रीय सदस्य बनायो भन्ने कुरा त अलिकति मिलेन जस्तो लाग्यो पत्रकार महोदय। 2064 साल चैत 14 गतेका दिन कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या भयो माओवादी कार्यकर्ताबाट। त्यसमा मुसिएका डिभिजन कमान्डर कालीबहादुर खाम, विविधका उपनामले चिनिने, उहाँ पनि केन्द्रीय सदस्य बन्नुभएछ, पाइन्छ फरार सूचीमा रहेका व्यक्ति। मलाई म अदालत होइन, म न्यायालय होइन, तपाईँ म राष्ट्रपति कार्यालय, संविधानको ज्ञाता, सुन्नु, संविधानको ज्ञाता भन्दा संविधान तपाईले सुन्नुहोस् है, शपथ गर्नुभएको छ। जुन तरिकाबाट आज मेरो देश त बनेन नि सर, यी सबै देखेको नेताहरूलाई प्रधानमन्त्री देख्दा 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 पनि देश त बनेन नि। तर यही नेताहरूबाट असली नेता को हुन सक्छ? कुन नेताले राम्रो काम गर्न सक्छ राष्ट्रियताको बारेमा, स्वाधीनताको लागि, भौगोलिक अखण्डताको लागि, वैदेशिक हस्तक्षेपसँग लड्न सक्ने, भिड्न सक्ने र अन्तिममा अर्थ आन्दोलन, आर्थिक राजनीति, यो सबै गर्ने कुरामा केपी शर्मा ओली म पब्लिक इनोभेटर भएर आइसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभएको थियो र दिपेन्द्र कण्डेलको बारम्बार विश्लेषण यही प्रधानमन्त्री एउटै भए पुग्छ। तर गर्ने काम के हो भन्दा साइन्स एन्ड इन्जिनियरिङको मन्त्रालय बनाउनुपर्छ, त्यसलाई टेक्नोक्रेटिक मुभमेन्ट भन्छ। त्यो मुभमेन्टमा म छु र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको भिडियो हेर्दा पनि हामी अरू कुरामा अगाडि छौँ, संस्कृति कल्चर धेरै अगाडि छ नेपाल, धार्मिक रूपमा पनि नेपाल धेरै अगाडि छ, सामाजिक रूपमा पनि नेपाल धेरै अगाडि छ र आर्थिक रूपमा साइन्स एन्ड टेक्नोलोजीको कारणले गर्दा नेपाल धेरै पछाडि छ भन्ने शब्द उहाँले हिजो लिइदिनु भएको छ। र यसबाट मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीको अबको चुनावपछि प्रधानमन्त्रीको कार्यकाल आउँछ भन्ने नै मेरो विश्वास हो र त्यसमा टेक्नोक्रेटिक लिडरहरू केही मन्त्रालयमा पनि पुग्छन् जस्तो मलाई लाग्छ। र जुन तरिकाबाट नेपालमा राजनीति भएको छ, समाजमा कुन तरिकाबाट एउटा व्यक्तिको परिचय गराइएको छ, त्यो व्यक्तिलाई पछि लगेर पार्टीमा राखिएको छ, यो भ्रष्टाचारी,
यो हत्यारालाई संरक्षण दिने पार्टी, यो जुन बाहिरको न्युज सहितको आएको छ, यदि यो सत्य हो भने त्यो कुरा सही होइन। यदि त्यो कुरा सत्य हो भने त्यो कुरा सही होइन। हत्यारा बस्ने पार्टीमा होइन, हत्यारा बस्ने गोलघरमा हो। तपाईलाई जेलमा जानकारी छ नि हैन? म भन्दैछु रामहरि श्रेष्ठको हत्या अभियोगमा म त फरार अहिले 2000 मा त माओवादी को भातृ संगठनबाट चुनाव लडेको मान्छे। हजुर अहिलेको जस्तो युट्युब हुन्थ्यो भने त म त कहाँ धेरै कता कता हुन्थ्यो होला। म त 2-4 मन्त्रालय त आइसक्थ्यो कि जस्तो लाग्छ है। त्यसकारण हरेक घटनालाई मैले घटनाको अदालत प्रक्रियाको विश्लेषण गर्ने होइन। यो घटनामा उहाँ दोषी हो कि के हो भन्ने कुरा मैले भनेको होइन। तर जो यदि कुनै पनि अदालत, सम्मानित अदालतले उहाँलाई दोषी हुँदै पनि उन्मुक्ति दिएको छ, राष्ट्रपति कार्यालयले दोषी हुँदै पनि मिना गरेको छ भने यो गम्भीर विषय हो पत्रकार महोदय। तर हजुरको प्रश्न सिधा भन्दाखेरि चाहिँ प्रश्नको उत्तर, गलत कुरालाई आश्रय दिने काम नेपालका कुनै पनि दलले गर्न हुँदैन र कुनै पनि सरकारले गर्न हुँदैन र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको टिममा छ भने त्यो पनि गर्न हुँदैन भन्ने मेरो प्रश्न मान्यता छ। र उहाँ दोषी हो कि होइन भन्ने कुरा अदालतको पेपर, अदालतले के भनेको छ त्यसमा विश्लेषण गर्ने र त्यसको लागि कानुन व्यवसायीहरू बरु त्यतातिर जम्प गर्दा फाइदा होला संविधानतिर भन्दा। संविधान बनाउने त केपी शर्मा ओलीले संविधान बनाएपछि केपी शर्मा ओलीले संविधानको विश्लेषण गर्न पनि सक्नुहुन्छ। अब उहाँहरूले भनिदिनुहुन्छ कमेन्टमा, एसएलसी पढ्नेले भनेको मान्ने कि पूर्व न्यायाधीशले भनेको मान्ने? अदालतलाई के अधिकार दिने काम केपी शर्मा ओलीले लेख्नुभयो। एसएलसी पास नहुनेले पढ्ने काम गर्छ मास्टर्स डिग्रीले। यो राजनीति हो। यहाँको समयको लागि धन्यवाद भन्छु म। आज हामीले अनलाइन पाना संवाद यही अन्त्य गरौँ। धेरै बहुत मजा आउने तरिकाबाट संविधानको हामीले पाना पल्टायौँ, हातमा दिएको छु। अर्को पालि फेरि भेट हुँदा सानो तरिकाबाट म उपस्थिति चाहिँ हुनेवाला छैन, पढ्न चाहिँ फेरि म दोहोऱ्याउनेवाला छु। अर्को पालिको लागि यसै गरी उपस्थित हुने गरी हामी आज बिट मार्छौँ पत्रकारमा। थ्याङ्क यू सो मच।